वर्षा। दर्शक महानुभाव, वर्षा मानिसको लागि कुनै वरदान भन्दा कम छैन, विशेष गरी ती किसानहरू जो खेतीका लागि वर्षामा मात्र निर्भर छन्। तर संसारमा धेरै ठाउँहरू यस्ता पनि छन् जहाँ वर्षाको कारणले बाढी पहिरो जस्ता विपत्तिहरू निम्त्याउँछ। यसैबीच धेरै ठाउँहरू यस्ता पनि छन् जहाँ वर्षा नहुँदा लगभग वर्षैभरि खडेरीको सामना गर्नुपर्ने अवस्था छ। वर्षा हाम्रो जीवनको लागि धेरै महत्त्वपूर्ण छ। यसले पृथ्वीको पानीको स्तर बढाउँछ। हाम्रो देश नेपालको 60% कृषि वर्षामा निर्भर छ। कहिलेकाहीँ वर्षाको कमीले हाम्रो देशमा धेरै बाली सुक्ने भएकाले उत्पादनमा निकै कमी आउँछ। तर तपाईँलाई यो थाहा पाउँदा अचम्म लाग्नेछ कि अब मानिसले जुनसुकै बेला जुनसुकै स्थानमा वर्षा बनाउन सक्छ। आज हाम्रो विज्ञान यति धेरै विकास भइसकेको छ कि मानिसले चाहेको बेला जहाँ चाहन्छ त्यहाँ कृत्रिम रूपमा वर्षा बनाउन सक्छ। यो प्रविधिलाई क्लाउड सिलिङ भनिन्छ। यो नयाँ प्रविधि होइन, धेरै देशहरूले लामो समयदेखि यो प्रविधि प्रयोग गर्दै आएका छन्। आजको भिडियोमा हामी यही क्लाउड सिलिङ टेक्नोलोजीको बारेमा जान्ने प्रयास गर्नेछौ। आखिर यो प्रविधिले कसरी काम गर्छ, कसरी मानिसले चाहेको बेला जहाँ पनि यसको मद्दतले कृत्रिम वर्षा गराउन सक्छ। नमस्कार दर्शक महानुभाव, फ्याक्ट फ्लिक्स एचडीको आजको एपिसोडमा तपाईँलाई हार्दिक स्वागत छ। आउनुहोस् कृत्रिम वर्षाको बारेमा जान्ने प्रयास गरौं। दर्शक महानुभाव, क्लाउड सिडिङ प्रविधि बुझ्नका लागि वर्षा कसरी हुन्छ भनेर बुझ्न आवश्यक छ। जब सूर्यको किरण समुद्री तट वा नदीहरूमा पर्छ, तिनीहरूबाट बाफ निस्कन्छ र आकाशमा जम्मा हुन थाल्छ, जसलाई बादल भनिन्छ। जब यी बादलहरू आकाशमा माथिसम्म जान्छन्, तिनीहरू चिसो हुन थाल्छन्। यी बादलहरूमा पानीको धेरै साना थोपाहरू हुन्छन्। पानीका यी ससाना थोपाहरू त्यति भारी हुँदैनन् जुन पृथ्वीमा खस्न सकोस्। यी ससाना पानीका थोपाहरू धरतीमा खस्नको लागि एकअर्का एकै ठाउँमा मिलेर ठूलो थोपामा परिणत हुनुपर्छ। पानीका यी ससाना थोपाहरू धेरै शुद्ध हुन्छन्, त्यसैले एक आपसमा जोडिन सक्दैनन्। तर जब तिनीहरू धुवा वा धुलोको सम्पर्कमा आउँछन्, तिनीहरू एकसाथ जोडिन्छन् र ठूलो पानीको थोपामा परिणत हुन्छन्। यसरी यी पानीका थोपाहरू यति ठूला हुन्छन् कि आकाशमा धेरै समय टिक्न नसकेर धरतीमा खस्न थाल्छन्। यसलाई वर्षा भनिन्छ। आर्टिफिसियल रेन वा कृत्रिम वर्षा दुई तरिकामा गराइन्छ। पहिलो, बादलहरू बनाएर ती बादलहरूबाट वर्षा बनाइन्छ भने दोस्रो, आफै बनेका बादलहरूमा क्लाउड सिडिङ टेक्नोलोजीको सहायताले वर्षा हुन लायक बनाइन्छ। आफै बनेको बादललाई क्लाउड सिडिङ प्रविधिको सहायताले कसरी वर्षा उत्पादन गर्न लायक बनाएर कृत्रिम वर्षा गराइन्छ, पहिले यो विषय जान्ने प्रयास गरौं। तपाईँले प्राय देख्नु भएको होला कि कहिलेकाहीँ बादल माथि आकाशमा आउँछ तर वर्षा नगरी जान्छ। यस्तो अवस्थामा यी बादलहरूलाई वर्षा गर्न सक्षम बनाउन यी बादलमाथि सिल्भर आयोडाइड छर्किने गरिन्छ। यस प्रविधिको सहायताले वर्षा गराउने ठाउँमा बादल पुगेपछि सिल्भर आयोडाइडलाई प्लेन वा रकेटको सहायताले बादलभन्दा माथि लगिन्छ अनि छर्किने काम गरिन्छ, जसका कारण पानीका ससाना थोपाहरू एकसाथ मिसिएर ठूला थोपामा परिणत हुन्छन् र पृथ्वीमा झर्न थाल्छन्। यसरी आवश्यक ठाउँमा कृत्रिम वर्षा गराइन्छ। यो क्लाउड सिडिङ प्रविधि धेरै देशहरूले लामो समयदेखि प्रयोग गर्दै आएका छन्। साउदी अरेबियाले यो प्रविधि सबैभन्दा बढी प्रयोग गर्छ। साउदी अरबमा पिउने पानीको चरम अभाव छ। साउदीमा मुस्किलले वर्षमा 10 पटक मात्रै वर्षा हुन्छ। यहाँको सरकारले वर्षा गराउनका लागि क्लाउड सिडिङको प्रयोग गर्दै आएको छ। चीनले पनि क्लाउड सिडिङको प्रयोग गर्दै आएको छ। सन् 2008 बेजिङमा भइरहेको ओलम्पिक सुरु भएको दिन चिनिया मौसम विभागले त्यस स्थानमा धेरै शक्तिशाली आँधी र वर्षा हुने सूचना दिएको थियो। त्यसमा त्यहाँको सरकारले त्यसतर्फ आउने बादलमा क्लाउड सिडिङ प्रविधि प्रयोग गरी बेजिङ पुग्नु अघि नै बादललाई कृत्रिम वर्षामा परिणत गरेर खेलकुद सञ्चालन हुने स्थानमा पानी पर्नबाट बचाएको थियो। यस्तै 1967 अमेरिकाले क्लाउड सिडिङ टेक्नोलोजीको सहयोगमा भियतनाम युद्धमा भियतनामलाई हराएको थियो। त्यतिबेला युद्धकालमा अमेरिकाले गोप्य रूपमा भियतनामको बादलमा क्लाउड सिडिङ गरेर यति धेरै वर्षा गराएको थियो कि त्यहाँ बाढी पहिरो डुबान जस्ता समस्या आएको थियो, जसका कारण त्यहाँ सेनाको सप्लाई बन्द भएको थियो। यतिबेला हामी आफै बनेको बादलमा क्लाउड सिडिङ टेक्नोलोजी प्रयोग गरेर बनेको कृत्रिम वर्षा कसरी गराइन्छ भन्ने विषयमा जानकारी दिने प्रयास गर्यौं। अब आर्टिफिसियल क्लाउड यानी बनावटी बादल निर्माण गरेर कसरी कृत्रिम वर्षा गराउन सकिन्छ भन्ने विषयमा कुरा गरौं।
कृत्रिम बादल बनाउन दुई तरिका अपनाइन्छ। पहिलो, पृथ्वीमा क्लाउड प्लान्ट लगाएर केही केमिकलको सहायताले धेरै ठूला बादलहरू बनाइन्छ। त्यसपछि यी बादलहरूमा क्लाउड सिडिङ गरेर तिनीहरूबाट वर्षा गराइन्छ। दोस्रो, समुद्रमा ससाना प्लान्ट जडान गरेर समुद्रको पानीलाई बाफमा परिणत गरी आकाशमा छोडिन्छ र त्यसपछि ती बादलहरूमा क्लाउड सिडिङ गरेर वर्षा गराइन्छ। यसरी कृत्रिम वर्षा गराउँदा धेरै कुराहरू विश्लेषण गरेर ध्यानमा राखेर गर्न आवश्यक हुने वैज्ञानिकहरू बताउँछन्। हालै युएईको दुबई शहरमा क्लाउड सिडिङ गरेर कृत्रिम वर्षा गराइएको थियो, तर क्लाउड सिडिङ गर्दा प्रक्रिया पुर्याउन नसक्दा त्यहाँ यति धेरै वर्षा भयो कि पुरै शहर डुबानमा परेको थियो। आदरणीय दर्शक महानुभाव, आशा छ यो भिडियोबाट कृत्रिम वर्षा र क्लाउड सिडिङको बारेमा तपाईँले धेरै कुरा जान्ने र बुझ्ने मौका पाउनुभयो। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि तपाईँसँग यो भिडियोसँग सम्बन्धित कुनै प्रश्न छ भने तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको साथमा अर्को एपिसोडमा पुनः उपस्थित हुने नै छौँ। आजको लागि भने बिदा हुन्छौँ। नमस्कार।